नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आज हिन्दू नारीहरूको महान पर्व तीज अटल सौभाग्यको कामना गरी मनाइयो। देशभरका शिवालयहरूमा महिला भक्तजनहरूको घुइँचो। गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा। सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र एमाले बीच सहकारी हुने चर्चा। वर्तमान सरकार ढालेर सरकारमा जाने एमालेको दाउ। हल्ला मात्र भएको सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया। काठमाडौँको तिनकुनीमा भएको सामूहिक हत्याकाण्डका आरोपी सञ्जय भण्डारीलाई पक्राउ गरी सार्वजनिक लेखेर हत्या स्वीकार गरेको प्रहरीद्वारा जानकारी। र स्पेनिस लिगमा रियल मड्रिडको 100% जितको नतिजा कायमै। गैराती भएको खेलमा रियल सोसिडाड 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। आज हरितालिका तीज पर्व देशैभरका हिन्दू धर्मावलम्बी नारीहरूले देवादिदेव महादेवको पूजा आराधना गरी मनाएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन यो पर्व मनाउने गरिन्छ। यस दिन पूजाआजा तथा व्रत बस्नाले सदा सौभाग्य हुनुका साथै आफ्ना परिवारमा सुख शान्ति हुने विश्वास गरिन्छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले तपस्या गरेर भगवान शिवलाई प्राप्त गरेको विश्वासमा यस दिन अविवाहित महिलाहरूले पनि भगवान शिव जस्तै श्रीमान पाउने आशमा व्रत बस्ने चलन रहेको छ। मेनुका लम्सालको रिपोर्ट। हिन्दू नेपाली नारीहरूको विशेष पर्व हरितालिका तीज सोमबार देवादिदेव महादेवको पूजा आराधना गरी मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका पर्व मनाउने गरिन्छ। यस दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। यसका साथै विवाहित महिलाहरू सदा सौभाग्य हुने र अविवाहित महिलाहरू भगवान शिव झै श्रीमान प्राप्त हुने जनविश्वास छ। हिन्दू नारीहरूको एकदमै महान चाड हो, नेपालीहरूको महान चाड हो। यसमा चाहिँ विशेष गरी महिलाहरू चाहिँ व्रत बस्ने गरिन्छ है। अब विवाह भएको नारीले आफ्नो श्रीमानको आयुको लागि गरिन्छ भने अब अनम्यारिड वुमेनहरूले चाहिँ राम्रो पति पाओस् तथा सुख स्वास्थ्य समृद्धिको लागि पनि गरिन्छ। सबै श्रीमान आफ्नो लागि छोराछोरीको लागि सबैको राम्रो होस् भनेर, श्रीमानको सुस्वास्थ्य दीर्घायुको लागि सबैको राम्रो होस् भनेर। सत्ययुगमा आजैको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाऊँ भनी इच्छाएकी थिइन्, तर पार्वतीका पिता हिमालयले उनको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि उनले साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले उनलाई हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिकाको व्रत लिने चलन सुरु भएको धर्मशास्त्रमा उल्लेख छ। हरितालिका तीजको दिन महिलाहरू सके निर्जला अर्थात् पानी समेत नखाई व्रत बस्छन् भने नसक्नेहरूले फलफुल जलपान गरेरै पनि बस्ने चलन छ। पहिलादेखिको बुढोपाका पालादेखिकै यो व्रत लिनुपर्छ। महादेव पार्वतीले पनि त दही केरा खाएर व्रत बस्नु भएको थियो। हामी त त्यो सक्दैनौँ, कलिका मान्छे भयौँ होइन। सकेको बेलुकासम्म केही खाँदैनौँ, बेलुका सक्यो भने फलफुल पानी खान्छ, त्यही पनि भएन भनेदेखि आफूले सकेको गर्ने हो। रमाइलो दिदीबहिनी भेटघाट, आफ्नो माइत गयो होइन। वर्षौँदेखि कोही दिदीबहिनी माइत जान पाएको हुँदैन, अब माइत गएर रमाउँछन्, दिदीबहिनी भेट हुन्छ। तीज भनेपछि रमाइलो हो, हामी महिला जातिलाई रमाइलो एकदमै खुसी लाग्छ। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजे नै मन्दिरको चारैवटा ढोका खुला गरिएको छ। हरितालिका तीजको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुका साथै नाचगान गरेर रमाइलो गरी तीज पर्व मनाइएको छ।
हरितालिका तीजलाई मौलिक पर्वका रूपमा लिने गरिन्छ, तर पछिल्लो समय यस पर्वमा विकृतिहरू भित्रन थालेका छन्। अहिले आफ्नो मौलिकतालाई बिर्सिएर विदेशी संस्कृति अपनाउने, तडक भडक गर्ने, 1 महिना अघिदेखि विभिन्न पार्टी प्यालेसहरूमा दर खाने कार्यक्रम गर्ने, गीतमा उच्छृङ्खल नृत्य गर्ने लगायतका गतिविधिले तीजको अस्तित्व मेटिँदै गएको छ। यसरी हाम्रो मौलिक चाडपर्वहरूमा पश्चिमा संस्कृति भित्रियो भने हाम्रो मौलिकता सङ्कटमा पर्न सक्छ, तसर्थ हाम्रो नेपाली मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। आज महिलाहरूको महान चाड हरितालिका तीज हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाउने यो पर्व विशेषतः विवाहित महिलाहरूका लागि महत्त्वपूर्ण मान्ने गरिन्छ। विवाहित महिलाहरूले पराईको घरमा पाएको जिम्मेवार थकानका साथै माइतीको याद मेटाउनका लागि यस पर्वको महत्त्वपूर्ण भूमिका रहेको जनविश्वास रहेको छ। त्यसैले यस दिन विभिन्न कार्यक्रमको आयोजना गरी नाचगान गर्नुका साथै मिष्टान्न भोजन गर्ने गरिन्छ। यमुना सापकोटाको रिपोर्ट। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज मनाउने गरिन्छ। तीजको अवसरमा देशैभर विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ यो पर्व मनाउने गरिएको छ। पूर्वीय मान्यता अनुसार विवाहित चेलीका लागि माइतीको याद कम गर्ने हेतुले तीजलाई महत्त्वका साथ हेर्ने गरिन्छ। देशैभर तीजको अवसरमा विभिन्न कार्यक्रम आयोजना भइरहँदा धनलक्ष्मी गुरुङ र निबन्ध गुरुङले पनि तीज विशेष कार्यक्रमको आयोजना गरेका छन्। तीज विशेष कार्यक्रममा उपस्थिति भएका चेलीबेटीहरूले यस पर्वले सबै चेलीबेटी तथा माइतीलाई एकजुट गर्ने हुँदा यसको विशेष महत्त्व भएको बताएका छन्। विशेषतः हिन्दू धर्मावलम्बीहरूको महान चाड मानिने हरितालिका तीज आजभोलि अन्य धर्मावलम्बीहरूले समेत मनाउने गरेको बताएका छन्। यस पर्वले चेलीबेटीको मनको थकान मेटाउनलाई सहयोग पुर्याउने उनीहरूको विश्वास छ। एकदम रमाइलो, फ्यान्टास्टिक। पहिलाको भन्दा झन् रमाइलो एकदमै वी इन्जोय अ लट। कस्तो खुसी लाग्यो। अनि हामी चाहिँ सबै चेलीबेटीको तर्फबाट थ्याङ्क यू सो मच दाई अनि विमल सबैजना परिवारलाई एकदमै धेरै हाम्रो लस अफ लभ एन्ड ब्लेसिङ्स। अनि एभ्री इयर हामी चाहिँ यसरी नै आउन पाऊँ अनि एकदमै खुसी लागेको छ अहिले चाहिँ। अनि यहाँ आउँदाखेरि हामीलाई चाहिँ वी आर सो प्राउड हुन्छ। रमाइलो पनि हुन्छ भेटघाटमा हैन, आफ्नो आफ्नो मान्छे इष्ट मित्र सबै भेटेको हुन्छ, धेरै रमाइलो पनि हुन्छ अनि खुसी पनि हुन्छ। यस्तै हो अब ल, तीज भने यस्तै हो ल। यस्तै यस कार्यक्रममा नाचगानका साथै म्युजिकल चेयर, बिङ्गो, गाउँखाने कथा जस्ता खेल समेत खेलिएको थियो। कार्यक्रममा उपस्थित अधिकांशले उक्त खेलमा सहभागिता जनाएका थिए, जसले कार्यक्रमको थप रौनक बढाएको त थियो नै, अझ खेलमा विजयी हुनेलाई पुरस्कार प्रदान गर्ने कुराले खेलमा सहभागीहरूको कौतूहलता समेत बढेको थियो। विवाहित महिलाहरूलाई पराईको घरमा हुने जिम्मेवारी, तनावका साथै माइतीको सम्झनाको खाडालाई कम गर्नका लागि यो पर्वको ठूलो महत्त्व छ। तीजमा विवाहित महिलाले आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र रमाइलो गर्छन् भने अविवाहित महिलाहरूले पनि सुयोग्य वरको कामना गर्दै व्रत बस्ने गर्दछन्। यसै दिन भगवान पार्वतीले आफ्नो तपस्या पूरा गरी भगवान शिवजी पति पाएको जनविश्वास रहिआएको छ, जसकारण महिलाहरूले तीज हर्षोल्लासका साथ मनाउँदै आएका छन्। तीजमा चेलीबेटीहरूलाई आफ्नो माइतीले मिठो मिठो परिकार बनाई खुवाउने गर्दछन्। यस्तै विवाहित महिलाले आफ्नो कथा व्यथालाई गीतको माध्यमबाट माइतीलाई सुनाउने गरेको पाइन्छ। यसरी आफ्नै छुट्टै महत्त्व बोकेको तीज पर्व सबैले धुमधामका साथ मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा यमुना सापकोटा, काठमाडौँ। हरितालिका तीजको अवसर पारेर पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरलाई सुन्दर र व्यवस्थित बनाएको छ। आज पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको सहजताका लागि कोषले बिहान 3 बजेदेखि नै चारै ढोका खुला गरेको थियो। तीजलाई लक्षित गरेर कोषले सुरक्षा कर्मचारी, स्वयंसेवक, पार्किङ स्थल, स्वास्थ्य सेवा, जुत्ता चप्पल कक्ष लगायत सम्पूर्णको तयारी गरेको थियो। भगवान शिवको पूजा आराधनाका लागि देशका विभिन्न स्थलबाट लाखौं दर्शनार्थी पशुपतिनाथ मन्दिर आएका थिए। यशोदा भण्डारीको रिपोर्ट।
सोमबार हरितालिका तीजको दिन पशुपति क्षेत्र विकास कोष अन्तर्गतको संस्कृति संरक्षण महाशाखाले पशुपतिनाथलाई व्यवस्थित र झकीझकाउ बनाएको थियो। संस्कृति संरक्षण महाशाखाले पशुपति परिसरलाई फूल बत्तीले सजाएर ढकमक्क बनाएको थियो। सोमबार पशुपतिनाथको दर्शन गर्न देशभरका विभिन्न स्थानबाट लाखौं दर्शनार्थीहरू आएका थिए। दर्शनार्थीहरूले सहजै मन्दिर दर्शन गर्न पाउन् भनेर बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खुला गरिएको थियो। यद्यपि भक्तजनहरू बिहान 2 बजेदेखि नै लाइनमा बसेका थिए। मन्दिरमा सहजै दर्शन गर्न पाइएको दर्शनार्थीहरूको भनाइ छ। अहिले त एकदम ठिक छ। पहिला भन्दा लगभग 15-16 वर्षदेखि मैले काठमाडौँमा तीज मनाइरहेको छु। पहिला हेरेको त अहिले त एकदम व्यवस्थित हेर्नु। म पनि जम्मा आधी घन्टा वहाँबाट आधी घन्टामा लाइनमा यहाँ आएर दर्शन गरेर राम्रोसँग खुसी भएर दर्शन गरेर निस्के। अहिले तीजको दिन मन्दिर दर्शन गर्नेहरूको भिडभाड हुने भएकोले कोषले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि सुरक्षा दृष्टिकोणलाई ध्यानमा राखेर करिब 2000 सुरक्षाकर्मी खटाएको थियो। यसको लागि कोषले नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी वृत्त, गौशाला, महानगरीय ट्राफिक प्रहरी महाशाखाका जनशक्तिहरूलाई परिचालन गरेको थियो। पाकेटमा र अनियमित क्रियाकलाप हुन नदिनका लागि सादा पोसाकमा प्रहरी समेत खटाइएको कोषले बताएको छ। यो बाहेक कोषले स्वयंसेवक, स्वास्थ्य सेवा, जुत्ता चप्पल कक्ष, पार्किङ स्थलको समेत व्यवस्था गरेको थियो। तीजको दिन पाशुपत क्षेत्र परिसरमा शान्तिपूर्ण तरिकाले तीज पर्व मनाइएको महाशाखाले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाल प्रहरी सहितको संयुक्त सुरक्षा प्रणाली हामीले अपनाएका छौँ र धार्मिक सामाजिक संस्था, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, हाम्रो तालुकावाला संस्कृति मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सबैको सम्मिश्रणमा हामीले एकीकृत एउटा कार्ययोजना बनायौँ। त्यसलाई हामीले कार्यान्वयनमा लग्यौँ। अहिलेसम्मको समयमा आइपुग्दाखेरि कुनै त्यस्तो अप्रिय घटना घटेको हामीले पाएको छैनौँ। भक्तजनहरूको सुविधाका लागि यस दिन मन्दिर परिसरभित्र सवारी आवागमनलाई पूर्ण रूपमा रोक लगाइएको थियो। यहाँको व्यवस्थापन पोहोर सालको भन्दा राम्रो लागेको बताउँदै कोषको व्यवस्थापकीय पक्षलाई दर्शनार्थीहरूले पनि प्रशंसा गरेका छन्। ठिक छ, आज त्यस्तो भिड पनि रहेनछ धेरै। बिहान त अझ हलुङ्गै थियो अरे बिहालाई। अहिले त 1 घन्टा जति बस्यो। बिहान त्यो पनि मेरो साथीले 20 मिनटमा दर्शन गरेर निस्क्या, छैन भिड भने। त्यो त गर्न पूजा आराधना सजिलैसँग गर्न पाइयो, तर लाइन चाहिँ हामी थुप्रो बस्नु पर्यो। आज 12 बजेदेखिबाट हामी 2:30 मा भित्र आइपुगेको। ज्येष्ठ नागरिक, अशक्त र ससाना बालबालिका बोकेका महिलाहरूलाई लाइनमा नबसी सहजै पूजा गर्ने व्यवस्था मिलाइएको थियो। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा आज पशुपतिनाथ लगायत देशैभरका शिवालयहरूमा व्रतालुहरूको घुइँचो लागेको छ। तीजको अवसरमा पशुपतिनाथमा महिलाहरूले भगवान शिवको पूजा आराधना गरेर नाचगान गरेर चाड मनाएका छन्। तीज पर्वलाई लक्षित गरेर पशुपति क्षेत्र विकास कोषले मन्दिरलाई फूल बत्तीले सजाएर झकीझकाउ बनाएको थियो। यसोतामा डाइरेक्ट रिपोर्ट। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व सोमबार महादेवको पूजा आराधना गरी मनाइएको छ। हिन्दू महिलाहरूले तीजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेर यो पर्व मनाएका छन्। यस दिन व्रत बसी भगवान शिवको पूजा गरेमा मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। पशुपतिनाथमा हिन्दू महिलाहरूले भगवान शिवको दर्शन गरेर निर्जल र निराहार व्रत बसेर नाचगान गरेर रमाइलो गरी तीज पर्व मनाएका छन्। ससाना बालबालिकादेखि युवती वयस्क सबैलाई तीजको रौनकताले छोएको छ। महिलाहरू रातो साडीमा सजिएर फोटो खिचेर टिकटक बनाएर यस वर्षको तीजलाई यादगार बनाएका छन्। एकदम राम्रो लाग्यो। अहिलेको हामी धेरै लाइन पनि बस्नु परेन। एकदम राम्रो लाग्यो। धेरै राम्रो छ, व्यवस्थित छ, सजिलो भयो। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। विवाहित महिलाहरू आफ्नो श्रीमानको दीर्घ आयु र परिवारको सुख शान्ति र कल्याणका लागि व्रत बस्ने गर्छन् र अविवाहित महिलाहरू भगवान शिव जस्तै पति पाऊ भनी व्रत बस्ने गरेका छन्। अब भन्न चाहिँ राम्रो श्रीमान पाऊँ भनेर बसिँदो रहेछ। तीज विशेषतः हिन्दू नेपाली महिलाहरूको लागि भए पनि तीजमा विदेशी नारीहरूले पनि तीज पर्व मनाएका थिए।
तीजको दिन महिलाहरूले मात्रै नभई पुरुषहरू समेत आफ्नो परिवारका सदस्यको दीर्घायुका लागि व्रत बस्ने गरेको दृश्य सोमबार पाशुपत परिसरमा देखियो। ज्येष्ठ नागरिक, अशक्त र ससाना बालबालिका बोकेका महिलाहरूलाई लाइनमा नबसी सहजै पूजा गर्ने व्यवस्था मिलाइएको थियो। दर्शन आएको गरे, दर्शन गर्न आएको छोरीहरू सबै छन्, भित्र पस्न पाएनन्, उनीहरू लाइनमा छन्। म बुढालाई छोडिदिनु भयो अनि म आएर दर्शन गरेर निस्किएको। बुढो मान्छे बस्छ भनेर अब आजलाई भोकै छु। नुन खाएको छैन, फलफुलहरू, केरा, स्याउहरू त्यस्तो खाएर। तीजको दिन करिब 7 लाख भन्दा बढी दर्शनार्थीले पशुपतिनाथको दर्शन गरेका छन्। अधिकांश व्रतालुहरूले सहजै व्रत बसे पनि केहीले भने घण्टौं लाइन बस्न परेको गुनासो गरेका छन्। हरितालिका तीजको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व रहेको छ। यस दिन व्रतालु महिलाहरू रातो साडीमा सजिएर नाचगान गरेर भगवान शिवको पूजा आराधना गरेर तीज पर्व मनाउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, पशुपतिनाथ, काठमाडौँ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन पनि हिन्दू महिलाहरूको विशेष पर्व हरितालिका तीज सोमबार महादेवको पूजा आराधना गरी मनाइएको छ। यस दिन व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले इच्छाएको पुग्ने धार्मिक विश्वास रहेको छ। आजकै दिन भगवान पार्वतीले पनि व्रत बसी महादेव स्वामी वरदान पाएकी थिइन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तीज पर्वको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। एक तीजको महत्त्व चाहिँ अब यो पुस्ता हस्तान्तरण यही नै हो। श्रीमानको लागि भने मलाई लोग्नेले राम्रो गरेको छैन, किन व्रत लिने भन्ने कुरा होइन, हामी सन्तानको लागि पनि लिनुपर्छ। परम्परादेखि चलिआएको यो तीज हो। यो चाहिँ कस्तो भने शिवजी भगवान पार्वतीले चाहिँ शिवजी पाऊँ भनेर, पति पाऊँ भनेर लिएको व्रत भन्ने चाहिँ हामीले जहाँसम्म बुझेका छौँ। हामीलाई त्यति चाहिँ थाहा छैन। हामीले पनि त्यही सुने अनुसारले नै पानी नखाइकन बस्दा चाहिँ आफ्नो पतिको चाहिँ आयु लामो होस् होइन, स्वास्थ्यको राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, उहाँको चाहिँ दीर्घायु होस् भनेर चाहिँ व्रत बसेको भन्ने चाहिँ हामीलाई थाहा छ। आफ्नो श्रीमानको लागि पनि भने आफ्नो स्वास्थ्यको लागि पनि हामीलाई सधैँ बसिराखे हाम्रा आमाहरूले यही सिकाइराखे, यही जानिराखे, यही बसि नै राखेको छु। श्रीमानको लागि, आयुको लागि धेरै आयु होस् भनेर व्रत बसेका थियौँ। मजाले दर्शन गर्न पाइयो, खुसी लाग्यो हामीलाई। यसको महत्त्व चाहिँ अब पहिलाको महत्त्व चाहिँ अब धेरै राम्रो। अब दर खाने यताउता अहिले त विकृति पनि फैलिरहेछ। 1 महिना अगाडिदेखि दर खाने, यस्तो गर्ने त्यसो गर्ने, तर हामीले चाहिँ त्यो अनुसार मनाएनौँ। पुरानै संस्कार अनुसार त्यसरी नै मनाइयो। महिलाहरूको ठुलो चाड हो, अब मनाउनु पर्छ। वर्षमा एकचोटि आउने चाड हो, राम्रोसित महिलाहरूले, नारीहरूले मनाउनु पर्छ। आज आश्विन संक्रान्तिका दिन आफ्ना सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको छ। हरेक वर्ष असोज 1 गते यो पर्व मनाइँदै आइएको छ। समुद्र मन्थनबाट निस्किएका विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वासका साथ यो पर्व मनाउन थालेको हो। यमुना सापकोटाको रिपोर्ट। आश्विन संक्रान्तिका दिन विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा पूजा मनाउने गरिन्छ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति तथा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी विश्वकर्मा पूजा मनाउने गरिन्छ। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन छ। वास्तुशास्त्री, इन्जिनियर, कालीगढ आदिले पनि विश्वकर्मा पूजा मनाउने गर्दछन्। विशेषतः विश्वकर्मा पूजाका दिन नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई आफ्नो सवारी साधन पूजा गर्ने गर्दछन्। विश्वकर्मा पूजाका लागि मानिसहरू विभिन्न मठ मन्दिर जानुका साथै घरमै पनि पूजा गर्ने चलन छ। विश्वकर्मा पूजाका दिन काठमाडौँको भद्रकाली मन्दिरमा पूजा आराधना गर्ने दर्शनार्थीको घुइँचो लागेको छ। बाइकको पूजा अब चोटपटक नलागोस् भनेर, एक्सिडेन्ट नहोस् भनेर अब हामीले वर्षौँदेखि गर्दै आएको चलन होइन, त्यही भएर नि वर्षमा पूजा गरिन्छ। अब आज पूजा गऱ्यो भने वर्षभरि एक्सिडेन्ट हुँदैन होइन। अनि सबैजनाको धर्म कर्ममा आस्था छ नि त, पुरानो पिँढीदेखि त्यही आस्था भयो भएर चाहिँ अन्त हामी नै अब सबैजना आउँछन् होइन, एक्सिडेन्ट हुँदैन, त्यही वर्षभरिसम्म एक्सिडेन्ट हुँदैन भन्ने हिसाबले चाहिँ आएको हामी खासमा। असोज 1 गते भगवान विश्वकर्माको जन्मदिन हो, त्यसैले आज उनको पूजा आराधना गरिन्छ। हिन्दू पौराणिक कथाका अनुसार भगवान विश्वकर्मालाई यन्त्रका देवता मानिन्छ। पौराणिक कालमा चलाइने सबै हात हतियार निर्माण पनि विश्वकर्माले नै गरेका थिए, जसमा वज्र लगायत भगवान इन्द्रको हतियार थियो। वास्तुकारहरूले कैयौँ युगदेखि विश्वकर्मालाई आफ्नो भगवान मानेर
उनको पूजा गर्दै आइरहेका छन्। यस दिन सबै कार्यस्थल, कारखाना, कम्पनी लगायतका मेसिनरी अर्थात् फलामका औजारहरूको पूजा गरिन्छ। विश्वकर्माको पूजा गर्नाले मेसिनरी सामानले लामो समयसम्म आफूलाई साथ दिने र आफूलाई धोका दिँदैन भन्ने मान्यता छ। आफूले प्रयोग गर्ने कुनै पनि मेसिनरी सामग्रीलाई राम्रोसँग सफाई गरेमा विश्वकर्मा खुसी हुने जनविश्वास रहिआएको छ। विश्वकर्मा जस्तै गाडी होस्, बाइक होस्, जुनै पनि सवारी साधन हुन्छ त्यही फलामबाट नै निर्मित भएका कारणले गर्दा चाहिँ हरेक वर्षको आश्विन शुक्ल पक्षको तपाईँको यो विश्वकर्माको पूजाको दिनमा चाहिँ विशेष चाहिँ हुन्छ नि, आफ्नो एउटा जस्तै चोटपटक नहोस् भन्ने हिसाबले आफूले चढेको सवारी साधनमा अप्रिय घटनाहरू नहुन् भन्ने हिसाबले र तपाईँको चाहिँ आफ्नो एउटा वाहन लक्ष्मी स्वरूप नै आजको दिनमा चाहिँ विशेष गरी चाहिँ यस्तो विश्वकर्मा भगवानलाई चाहिँ एउटा स्मरण गरेर चाहिँ एउटा पूजा गर्ने एउटा चलन भएको हिसाबले चाहिँ आज चाहिँ सम्पूर्ण भक्तहरू चाहिँ आफ्नो एउटा सवारी साधनमा त्यति अप्रिय घटनाहरू नहोस्, चोटपटक नहोस्, भय डर चिन्ता नहोस्, आफ्नो सवारी साधन वर्षौँभरि होस् अथवा लङ लास्ट बाँचुन्जेलसम्म पनि त्यसबाट कुनै पनि आपत्तिहरू चाहिँ भोग्नु नपरोस् भनेर एउटा सत्य युगमा भगवानले नै स्वयं पूजा गरेको कारणले गर्दा नै आज वहीँ भगवानको एउटा देनबाट हामीले जानेको बुझेको पाठ पारायण कर्म नै आज विशेष गरी विश्वकर्मा पूजा कर्म भनेर चाहिँ आज विशेष विश्वकर्मा पूजा गर्ने चलन र प्रचलन रहिरहेको छ। विश्वकर्मा पूजाका अवसरमा बिहानैदेखि कल कारखाना उद्योगमा रङ्गीचङ्गी ध्वजा पताका साथै विशेष पूजा गरिएको छ। सवारी साधन हुनेले बिहानै सवारी साधनको सफा गरी पूजा गरेका छन् भने अन्य सार्वजनिक सवारीका साधनलाई पनि रिबन तथा विभिन्न ध्वजा पताका लगाएर सिँगारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा। सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस र एमाले बीच सहकारी हुने चर्चा। वर्तमान सरकार ढालेर सरकारमा जाने एमालेको दाउ हल्ला मात्र भएको सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया। र काठमाडौँको तीनकुनेमा भएको सामूहिक हत्याकाण्डका आरोपी सञ्जय भण्डारीलाई पक्राउ गरी सार्वजनिक लेखेर हत्या स्वीकार गरेको प्रहरीद्वारा जानकारी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्योगको उपकरण, मेसिन, औजार, सवारी साधनलाई पूजा गरी ज्ञान, विज्ञान र सेवका देवता भनेर चिनिने विश्वकर्मा बाबाको पूजा तराईका जिल्लाहरूमा विशेष रूपमा मनाइएको छ। यसैगरी नेपालको औद्योगिक करिडोर वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा अवस्थित उद्योग प्रतिष्ठान, कल कारखाना तथा वीरगञ्ज महानगरपालिकाभित्र रहेका पसल, व्यावसायिक प्रतिष्ठान, कर्पोरेट अफिस तथा विभिन्न सङ्घ संस्थाहरूले आफ्ना कार्यालयमा रहेका उपकरण, प्रविधिहरूको पूजा गर्ने प्रचलन रहिआएको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट। उद्योगको उपकरण, मेसिन, औजार, सवारी साधनलाई पूजा गरी ज्ञान, विज्ञान र शिवका देवता भनेर चिनिने विश्वकर्मा बाबाको पूजा तराईका जिल्लाहरूमा विशेष रूपमा मनाइएको छ। यसैगरी नेपालको औद्योगिक करिडोर वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा अवस्थित उद्योग प्रतिष्ठान, कल कारखाना तथा वीरगञ्ज महानगरपालिकाभित्र रहेका पसल, व्यावसायिक प्रतिष्ठान, कर्पोरेट अफिस तथा विभिन्न सङ्घ संस्थाले आफ्ना कार्यालयमा रहेका उपकरण, प्रविधिहरूको पूजा गर्ने प्रचलन रहिआएको छ। हामीले विष्णुको अवतार मान्छौँ। विश्वको मात्रै होइन, पुरै ब्रह्माण्डको उहाँ एउटा ठुलो टेक्निसियन इन्जिनियर हो। टेक्निसियन इन्जिनियर हुनुहुन्छ। देवताको स्वर्गदेखि लिएर नरक र पृथ्वीको सबै निर्माणमा उहाँका सम्पूर्ण सहयोग हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा ठुलो ब्रह्माण्डको ठुलो एउटा इन्जिनियर हुनुहुन्छ। सबै जति उत्पादनहरू भइरहेछ टेक्निकल उत्पादनहरूमा उहाँको नै पूजा गर्नुहुन्छ। विश्वकर्मा बाबालाई सबै जात जातिले विश्वकर्मा भनेर उहाँलाई चिन्नुहुन्छ, मान्नुहुन्छ। भगवान विश्वकर्मालाई शिल्पशास्त्रको आविष्कार गर्ने देवताको रूपमा चिनिने गरिन्छ। आजको दिन बिहानै नुहाई धुवाई गरेर शुद्ध भई आफ्नो ज्यावल, औजार लगायत कल कारखानाहरूमा विश्वकर्मा मन्त्र उच्चारण गर्दै फोटो वा मूर्ति राखी पूजा गर्ने चलन रहेको छ। आर्थिक मन्दीका कारण पहिलाको तुलनामा अहिले माटोको मूर्ति 50% भन्दा पनि कम बिक्री भएको र आफ्नो लागत खर्च समेत ननिस्किएको बताएका छन्।
पहले के तुलना में बहुत डिमांड घट गई। पहले अच्छे बेचाते रहे, अब तो बहुत बिक्री कम बाकी इतना बनेले भाई सर आधे बेचाइल बा आधे बाकी का जाने साल का होई का जाए पर तो तनी ठीको ठाक रहे पर भी मूर्ति भरा ऐसी बात ना रहे मगर पर से तुलना में बहुत अभी ज़्यादा ना खबर करें बिक्री व्यापार आदमी के जगह इसी को पैसा नहीं के टिका होता काहे नहीं अच्छा फोटो बाग फोटो से आदमी ज़्यादा पूजा करता है। अब इतना शौक नहीं करता मूर्ति के, पहले तो बहुत शौक रहा मूर्ति के, सब मूर्ति आई तो ना। विगतका वर्षहरूको तुलनामा यस वर्ष त्यस्तो उल्लासपूर्ण विश्वकर्मा पूजा मनाइएको छैन। मन्दीको मार उद्योगहरूले धान्नु परेकोले विश्वकर्मा पूजाको लागि गरिने खर्च रकममा कटौती गरिएको छ। विगतमा मूर्ति खरिद गरी पूजाआजा गरिँदै आएकोमा यस वर्ष बाबा विश्वकर्माको फोटोलाई पूजाआजा गरी सामान्य रूपले मनाएका छन्। हरेक सालको तुलनामा यस वर्ष हामी चाहिँ धेरै कटौतीपूर्ण विश्वकर्मा पूजा मनाइयो, किनभने यसपालि जुन हाम्रो बजारको मार अहिले हामीसँग परिरहेको छ साना उद्योगहरूमा, त्यस कारणले गर्दा हामी धेरै कटौती गरेर फोटो राखेर मात्रै पूजा गरेका छौँ। हामी यसपालि मूर्तिको कुनै पनि व्यवस्था गर्न सकेनौँ, किनभने यो महँगाई र यो आर्थिक स्थितिको मन्दीको कारणले गर्दा हामी केही पनि यसपालि हर्षोल्लासको साथ मनाउन भ्याएन। यस्तो पारा रह्यो भने हामी अरू वर्ष पनि सायद योभन्दा पनि कटौतीपूर्ण गरेर हामी मनाउने। तर अहिले आएर उद्योगहरूको खस्किदो अवस्था, देशमा राजनीतिक अन्यल, असुरक्षा, पुँजी अभावका कारण विश्वकर्मा पूजाको रौनकतामा कमी आउन थालेको छ। तर पनि विश्वकर्माको पूजा सजावटका सामानहरू किनमेल गर्ने व्यक्तिहरूको वीरगञ्जको माई स्थान, मीना बजार, रानीघाट लगायतका ठाउँहरूमा अन्य वर्षहरूको तुलनामा यस वर्ष सामान्य चहलपहल मात्र देखिएको छ। आफूहरू फोटोमा लगानी गरे पनि लगानी निकाल्न समेत गाह्रो हुने गरेको र मानिसहरूसँग पैसा नभएका कारण किनमेल गर्न नसकेको व्यापारीले बताएका छन्। आर्थिक अवस्थाको कारण, देशको आर्थिक अवस्थाको कारण फोटोको व्यापार पनि छैन। अब सबै मान्छेले पुरानो फोटो लिएर पूजा गरिरहेछ। अब हामीले लगानी गरेछौँ, कहाँबाट आउनु के अहिले छैन, पैसा छैन मान्छेसँग किन्न। यसैगरी विश्वकर्माको मूर्ति बनाउनका लागि भारत र पर्साको विभिन्न ठाउँबाट वीरगञ्ज आएका मूर्तिकारहरूले करिब 1.5 महिनादेखि भगवान विश्वकर्माको माटोको मूर्ति बनाउँदै आएका थिए। विश्वकर्मा पूजाको भोलिपल्ट आफ्नो स्थानमा सजाएर पूजा गरेर राखिएका विश्वकर्मा बाबाको मूर्ति बाजागाजा नाचगान सहित नजिकैको पोखरी तथा नदीमा लगेर मूर्ति सेलाइने परम्परा रहेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय आलोकनगरमा नेपाल नेवा राष्ट्रिय संघ समाजवादीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले गठबन्धनलाई कमजोर पार्न र गठबन्धनबाट समाजवादीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले गठबन्धन बनाउन आफ्नो पार्टीले नै नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको गठबन्धन समाजवादका लागि बाधक नभएकाले गठबन्धन र सरकारबाट बाहिर निस्किए पार्टी समाप्त हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुक अत्यन्तै जटिल भू राजनीतिमा रहेकाले एमसीसीलाई मुलुकको हितका आधारमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। संशोधन परिमार्जन गर्नु पर्दैन, यथास्थितिमा पास गर्नुपर्छ भनेर भनेका थिए। यदि हामीले त्यसलाई व्याख्यात्मक घोषणाको रूपमा थप्ने काम नगरेको भए एमसीसी यथास्थितिमा पास हुने थियो, नेपालको हात तल पर्ने थियो, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने हुन्थ्यो र हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिएन। तर हाम्रै पार्टीको पहलकदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर हाम्रो देशको स्वाभिमानको रक्षा गरेका छौँ, असंघ राजनीतिको हामीले रक्षा गरेका छौँ। अध्यक्ष नेपालले समाज रूपान्तरणको क्रममा बाधा हुनेहरूलाई पन्छाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सत्ता गठबन्धन दल नेपाली कांग्रेस र एमाले बीच सहकारी हुने चर्चा हुन थालेको छ।
आफ्ना नेताहरू पक्राउ पर्न थालेपछि माओवादीसँग छिडिएको काङ्ग्रेसभित्र एमालेसँग मिलेर सरकार बनाउने हल्ला हुन थालेको छ। यता एमालेले भने वर्तमान सरकार ढालेर आफू सरकारमा जाने दाउ पर्खिरहेको छ, जसका कारण तत्काल सरकार परिवर्तन नभए पनि एमाले काङ्ग्रेस मिलेर पनि सरकार बनाउन सक्ने सम्भावना भने रहेको राजनीतिक विश्लेषकहरूको तर्क रहेको छ। अभिषेक सुनारको रिपोर्ट। सत्ता गठबन्धनको घटक नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिलेर सरकार बनाउने चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन प्रकरणमा मुछिएका गठबन्धनभित्रका नेता धमाधम पक्राउ पर्न थालेपछि काङ्ग्रेस बिच्किएको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँड पक्राउ परेपछि माओवादीसँग चिडिएको काङ्ग्रेस सुन प्रकरणमा माओवादीका नेता चोखिदार सशङ्कित बनेको हो। अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको नेतृत्व परिवर्तन गर्न काङ्ग्रेसले दबाब दिएको चर्चा पनि छ। काङ्ग्रेसकै दबावका कारण नेतृत्व परिवर्तन गरेको माओवादीले भने अन्य कुराहरूमा एकलौटी निर्णय गर्ने गरेको आरोप लाग्ने गरेको छ। काङ्ग्रेसका नेताहरूले पनि सबै ढोकाहरू खुला रहेको हुँदा असम्भव नभएको बताएका छन्। सरकारको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै एमालेसँग मिल्न सकिने धारणा राखे पनि तत्काल भने त्यसो नहुने धारणा काङ्ग्रेसको छ। अहिले नै यो सरकारको विकल्प खोजिहाल्ने अवस्था नभएको मैले यहाँलाई भनिसकेपछि एमालेसँग मिलेर जाने अवस्था तत्कालका लागि त देखिँदैन। तर जस्तै अब कोशी प्रदेशमा ठुलो समस्या आइरहेको छ। अब त्यहाँबाट स्पिड अगाडि बढ्यो, बाइ द वे त्यसले काम गर्न सकेन, एमाले र काङ्ग्रेसको सहकार्यमा नयाँ सरकार बन्ने हो भने केन्द्रीय सरकारमा पनि कतै न कतै राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि जाने कुरा हुनसक्छ, अथवा एमाले पनि यही सरकारमा आएर अगाडि बढ्ने कुरा हुनसक्छ। सबै ढोकाहरू खुला हुन सक्छन्। त्यसो त काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले भने वर्तमान गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का नरहेको दावी गरेका छन्। उनले सार्वजनिक कार्यक्रममा सरकारको नेतृत्व परिवर्तन भए पनि गठबन्धन हेरफेरको सम्भावना नरहेको तर्क गरेका छन्। यता नेकपा एमालेले भने सरकार ढल्ने दावी गरेको छ। वर्तमान सरकारप्रति धेरै मानिसहरूको नैराश्यता भएका कारण यो सरकार परिवर्तन हुनुपर्ने आवश्यकता रहेको बताएको छ। तर त्यसपछि आफूहरू सरकारमा जाने धारणा भने नरहेको उसको तर्क छ। राजनीतिक रूपमा चाहिँ सामाजिक सद्भाव बिथुलिएको छ, सांस्कृतिक सद्भाव बिथुलिएको छ र अहिले जनतामा एउटा निराशाको स्थिति छ। त्यसो भएको कारणले गर्दा यो सरकार रन गर्न सक्दैन, यो सरकार असफल सरकार हो। त्यसले यो सरकार फेर्न जरुरी छ, फेरिनुपर्छ भन्ने मान्यता हो। तर के होइन भने नेकपा एमाले अहिले सरकारमा जानुपर्छ, सरकारमा यो सरकारको अन्तर्विरोधमा खेलेर अर्को समीकरण बनाउनुपर्छ भन्ने पक्षमा छैन। त्यसकारण यो सरकार नेकपा एमाले ढाल्नु पर्दैन। वर्तमान सरकार ढलेपछि आफूहरू सरकारमा जाने बाटो ताकिरहेको एमालेको कुराबाट बुझ्न सकिन्छ। तर आफूहरू सरकारमा जाने सोच बनाएको भने प्रश्न भन्न सकेको छैन। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। सरकार असफल भएको भन्दै ओलीले आलोचना गरिरहेका छन्। सरकारबाट बाहिरिनु परेको पीडा उनले अप्रत्यक्ष रूपमा पोखिरहेको देख्न सकिन्छ। राजनीतिक विश्लेषकहरूले पनि एमालेको छटपटीका कारण काङ्ग्रेससँग मिल्न सक्ने सम्भावना भए पनि तत्काल त्यसो नहुने बताएका छन्। अब एमालेको चाहिँ एक दुईवटाको नाम आउने बित्तिकै ओली त्यसबाट चाहिँ तर्सेको देखिन्छ भने अब काङ्ग्रेस स्वयं काङ्ग्रेसका एक दुई मान्छे परेका कारणले काङ्ग्रेस पनि त्यसमा तनावमा देखिन्छ। त्यसले गर्दा यो स्वार्थको राजनीतिमा कुनै सैद्धान्तिक या जनताको लागि कुरा भएको छैन र जनताका लागि कुरा गर्ने तागत अहिलेको राजनीतिक नेतृत्वमा छैन। अहिलेको राजनीतिक नेतृत्व प्रत्येक तपाईँ काङ्ग्रेस, एमाले, माओवादी सबै आफू कसरी सत्तामा जाने र सबैलाई थाहा छ यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूको कामै आफ्नो स्वार्थ हो, आफ्ना नातेदारको स्वार्थ हो भनेपछि यो सबैको यसमा चाहिँ कुरा मिल्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारलाई काङ्ग्रेसले साथ दिन छोड्यो भने ढल्ने निश्चित छ। दाहालले काङ्ग्रेसलाई अहिलेसम्म भने अडाएर राख्न सफल भएका छन्। यद्यपि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चामा आएका भ्रष्टाचारका मुद्दामा फेरि काङ्ग्रेसका नेताहरूमाथि सरकारले एक्सन लियो भने सरकार टिक्ने अवस्था देखिँदैन। यसको दाउमा नेकपा एमाले लाभान्वित हुने आशामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। प्रहरीले काठमाडौँ स्थित तिनकुनेको काठ गोदाममा भएको सामूहिक हत्याकाण्डका आरोपी सिन्धुपाल्चोक घर भएका सञ्जय भण्डारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुले आइतबार साँझ पत्रकार सम्मेलन गर्दै सामूहिक हत्याकाण्ड भए पनि सीसीटीभी फुटेज समेतको सहयोगमा अनुसन्धान गर्दा सञ्जय भण्डारीलाई पक्राउ गरिएको जनाएको हो। तिनकुनेमा खुकुरी प्रहारबाट 4 जनाको हत्याको घटनापछि भण्डारी भाग्दै पेप्सी खोला पुगेका थिए। आरोपित सञ्जयले नवीन राई सहित रिसिबीले 4 जनाको हत्या गरेको खुल्न आएको प्रहरीले जनाएको छ।
बोल्न नसक्ने सञ्जयले प्रहरी सामु लेखेर हत्या गरेको स्वीकार गरेका थिए। नवीन राईले चलाएको मोटरसाइकलका विषयमा भण्डारीलाई कुटपिट गरेको र सोही रेसइबीका कारण हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। नवीन राईको हत्या गरेपछि त्यहाँ रहेका अन्यले प्रहरीलाई बताउने डरले अन्य 3 जनाको पनि हत्या गरेको खुलेको प्रहरी परिसर टेकुका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। उहाँले घटनास्थलको सीसीटीभी लगायतको कपडाको आधारमा पक्राउ गरिएको बताउनुभयो। 2080 5-29 गते राति अन्दाजी 9:45 देखि अन्दाजी 22:15 को समयमा घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वडा नम्बर 9 स्थायी पतन भई काठमाडौँ काँडाघारी वीरेन्द्र चोक बस्ने अनिरुद्ध भण्डारीको छोरा वर्ष 23 को सञ्जय भण्डारी। बरामद दोषीको विवरण घटनाको दिन निज सञ्जय भण्डारी बोकेको झोला र सोही झोलामा रहेको कुकुरता हामी डिस्प्लेमा राख्छौँ अहिले। पक्राउकर्ता निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ। र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुन गई निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रेसइबी सार्नको लागि शनिबार नवीन राई सहित दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। विगत 38 दिनदेखि माइतीघर मण्डलामा रिले अनसन बसिरहेका चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका पदाधिकारीहरूले सोमबारदेखि अनसन तोडेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेतले सङ्घर्ष समितिले उठाएका माग सम्बोधन गर्न सरकारले पहल गरिरहेको र चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन हुने तयारीमा रहेको आश्वासन दिएपछि 14 सूत्रीय माग राखेर अनसन बसेका उनीहरू हाललाई आफ्नो सडक सङ्घर्ष स्थगित गर्न राजी भएका हुन्। अनसन तोडाउन स्वास्थ्य मन्त्री आफ्नो सचिवालयका स्वकीय सचिव रामेश्वर आचार्य र रामचन्द्र दुलाललाई माइतीघर पठाउनु भएको थियो। मन्त्री बस्नेतका प्रतिनिधि आचार्यले अनसनमा बसिरहेका सङ्घर्ष समितिका सदस्यहरूलाई जुस पिउन दिएर अनसन स्थगित गर्नुभएको हो। अनसन स्थगित गरेपछि चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका वरिष्ठ 5 जना पदाधिकारी वार्ता गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेका थिए। वार्तामा सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटाले आफूहरूले उठाएका 14वटा मागका विषयमा मन्त्री बस्नेतलाई जानकारी गराउँदै नेपालको चिकित्सा शिक्षा सुधारका लागि सरकारले आफ्ना मागहरू सम्बोधन हुनुपर्नेमा जोड दिनुभएको थियो। स्वास्थ्य मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन गरेर अगाडि बढ्न सरकार तयार रहेको जानकारी गराउँदै यसका विषयमा शिक्षा मन्त्री र प्रधानमन्त्री समेत सकारात्मक रहेकोले सङ्घर्ष समितिले उठाएका मागहरू चाँडै सम्बोधन हुने बताउनुभयो। भोलि निश्चित रूपमा यसले एउटा आकार लिन्छ, यो एउटा निर्णयमा पुग्छ, यसले एउटा गति दिन्छ र यो समस्या समाधान गर्ने कुरामा राज्य अथवा राष्ट्र अथवा सरकार अथवा हामी लागि नै सकेको अवस्था भएको हुनाले यो कारबाहीको प्रक्रियामै अगाडि बढिसक्यो। त्यसकारणले तपाईँहरूलाई भोलि चित्त बुझेन भने त्यो दिन भोलि आउला। ल मलाई के लाग्छ भने तपाईँहरूले अब धरना नै बस्न नपर्ने गरी यो समस्या टुङ्गिन्छ। उहाँले चिकित्सा ऐन संशोधन गर्न नसकिए अबको 5 वर्षमा नेपालमा चिकित्सक र नर्सहरूको अभाव हुने दावी गर्दै प्रधानमन्त्री विदेश भ्रमणबाट फर्किएपछि यसका विषयमा ठोस पहल हुनेमा जोड दिनुभयो। पटक पटक विवादित बन्दै आएको विशाल ग्रुपका करतुतहरू एकपछि अर्को बाहिरिएको छ। राणा कालबाटै राज्यका उच्च अधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो व्यापारको साम्राज्य फैलाएको विशाल ग्रुपले अहिले पनि बेइमानीको धन्दा गर्दै आएको छ। अहिले त झन् विशाल ग्रुपले राज्य सत्तालाई प्रभावमा पारेर काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको जग्गा हत्याएको तथ्य फेला परेको छ। अमृत ढकालको रिपोर्ट।
विक्रम सम्वत 2021 सालमा रानी रत्न राज्य लक्ष्मी शाहले गरिब तथा आमा बुबा नभएका बालबालिकाका लागि खोलिदिएको नेपाल बाल सङ्गठन अहिले विशाल ग्रुपलाई व्यापार गर्ने गतिलो थलो बनेको छ। भारतीय मूलका मारवाडी समूहको विशाल ग्रुपले अहिले बाल मन्दिरको जग्गामा स्कुलको नाममा व्यापारको साम्राज्य फैलाउन खोजेको छ। विशाल ग्रुपले काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको 28 रोपनी भन्दा बढी जग्गा कौडीको भाउमा उठाएको छ। बृहस्पति स्कुल सञ्चालन गर्ने भन्दै विशाल ग्रुपले बाल मन्दिरको जग्गा अति नै सस्तो भाडा दरमा हत्याएको छ। राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूलाई प्रभावमा पारेर विशाल ग्रुपले यो जग्गा विक्रम सम्वत 2131 सालसम्म भाडामा लिने सम्झौता गरेको छ। अर्थात् अझै 50 वर्ष बढी विशाल ग्रुपले यो सरकारी जग्गा छोड्ने छैन। सुरुमा बृहस्पति स्कुलले बाल मन्दिरको जग्गा भाडामा लिँदा प्रत्येक वर्ष 10% का दरले भाडा बढाउने सम्झौता भएको थियो। तर अहिले बृहस्पतिमा विशाल ग्रुपको प्रवेश भएपछि पहिलो र अन्तिम 5 वर्ष भाडा नबढाउने र त्यसबाहेक प्रत्येक 2 वर्षमा 5% का दरले मात्र भाडा बढाउने सम्झौता भएको छ। बहाल अवधि थपिँदै जाँदा भाडा दर पनि बढ्दै जानुपर्ने हो। तर अहिले बृहस्पति स्कुलमा विशाल ग्रुपले स्वामित्व लिएपछि भाडा दर झन्झन घटाइँदै गएको छ। बाल मन्दिरको जग्गा दुरुपयोग हुँदा समेत स्थानीय तह मौन बसेको छ। अहिले यो उसले चाहिँ सुरुमा कन्ट्याक्ट गर्दाखेरि लिजमा लिन पाउने दिन पाउने त्यो ठाउँमा अन्य समाजहरू तयार गर्ने भन्ने सबै कुरा लेखिएको छ, सम्झौतामा लेखेको छ। त्यही बमोजिम यिनीहरूले राई स्कुललाई दियो। राई स्कुल अब यो चाहिँ यहाँ राख्न उपयुक्त थियो कि थिएन के भन्ने कुरो यो दोस्रो पाटा। किन भन्नु छ भने यो राई स्कुल भनेको नेपाल सरकारको शिक्षासँग सम्बन्धित जस्तो मलाई लागेन। यो चाहिँ अलग निकाय जस्तो लाग्यो मलाई। अब त्यो म्याद थपेको अब मैले भने नि जब चाहिँ कन्ट्याक्ट पेपरमै यो त्यस्तो किसिमको प्रब्लम राखेर गऱ्यो भने त्यो त पाइने होला। यदि नपाइने भएको भएदेखि अब सायद यसको मुद्दा पनि धेरै पटक पर्यो, धेरै उजुरीहरू परे। यी सबैलाई चाहिँ उछिन्दै अहिले यहाँसम्म चाहिँ बृहस्पति आयो। अर्कोतर्फ सम्झौता अवधिभर बाल सङ्गठनले बृहस्पति स्कुललाई हटाउन नसक्ने तर बृहस्पतिले चाह्यो भने 3 महिनाको पूर्व सूचना दिएर सम्झौता तोड्न सक्ने व्यवस्था गरिएको छ। 2072 सालको भूकम्पमा बाल सङ्गठनले सञ्चालन गरेको आदर्श आधारभूत विद्यालय र अनाथ बालबालिका बस्ने मूल भवन क्षतिग्रस्त भएपछि अहिले बाल मन्दिरका विद्यार्थी अन्यन्त्र पढ्न जान बाध्य भएका छन् भने उनीहरू बस्ने ठाउँ पनि दयनीय बन्दै गएको छ। बर्खामा उनीहरूलाई पानीले रुजाउने डर छ भने चैत वैशाखको हुरीमा उनीहरू बस्ने ठाउँ हावाले उडाउने त्रास छ। बाल मन्दिर जहाँ अनाथ बालबालिकाहरूका लागि खोलिएको संरचना थियो अहिले यो संरचना उनीहरूले प्रयोग गर्न पाएका छैनन्। अनाथ बालबालिकाको नाममा खोलिएको यो संस्था अहिले विशाल ग्रुपलाई व्यापार गर्ने राम्रो थलो बनेको छ। विशाल ग्रुपले बाल मन्दिरको जग्गा सस्तो भाडा दरमा मात्रै प्रयोग गरेको छैन, यसले बृहस्पति स्कुलको नाममा लिएको भाडाको जग्गा आफ्नै लगानीमा खुलेको राई स्कुललाई चर्को दरमा भाडामा लगाएको छ। बृहस्पति स्कुलमा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। त्यति मात्रै पनि कहाँ हो र, आफूले भाडामा लिएको जग्गामा बनेको संरचनामा समेत धितोमा राखेर विशाल ग्रुपले तत्कालीन बैंक अफ काठमाडौँबाट 21 करोड भन्दा बढी रकम ऋण लिएको थियो। यो नेपालको प्रचलित कानुनको बर्खिलाफ हो। तर पनि विशाल ग्रुपलाई कारबाही गर्ने आँट सरकारको समेत छैन। यी जम्मै व्यापारी भारतीय मूलका व्यापारी अनि उनीहरूले भारतबाट सञ्चालन हुने पार्टीले त्यो मूलका मान्छेलाई चाहिँ मेरो अच्छा मित्र हो, यो चाहिँ असाध्य सहयोगी हो भनेर गर्छन्। अहिले देख्नु न व्यापारीको तपाईँ 2टा पासपोर्ट 2टा नागरिकता यही सुनकाण्डमा पनि अलिकति चमाए, त्यसलाई छोडिदिए होलान्। त्यो मान्छे त 2टा पासपोर्ट र नागरिकता देखिन्छ भनेपछि अहिले यो कम्युनिटीले चाहिँ कुनै पनि कारोबार गैर कानुनी काम गर्यो भने पनि कारबाही हुँदैन, किनभने त्यो पार्टीका पहुँचसँग त्यो चाहिँ त्यो मुख्य नेतासँग त्यसको पहुँच त तिनीहरूले आर्थिक चाहिँ लगानी गर्छन् अनि त्यहाँबाट बाँकी जनता लुट्छन्। विशाल ग्रुपको ठगीको श्रृङ्खला यतिमा मात्रै सीमित छैन। यो व्यापारिक समूहले सत्ता र शक्तिमा बसेका व्यक्तिहरूलाई विभिन्न प्रलोभन देखाई कारबाहीबाट बच्न तथा विदेशी सामानहरू आयात गर्दा भन्सार छली समेत गर्दै आएको छ। यही समूहको प्रभाव र दबावमा परेर सरकारले बेला बेला करको दर हेरफेर समेत गर्ने गरेको छ। यस्तै म्याद सकिएको उत्पादनमा नक्कली मिति हालेर बजार पठाउँदा विशाल ग्रुप बदनाम बनेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि
दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भीषण सडक दुर्घटना, स्थानीय फेनेसिया हिरा खानीमा कार्यरत 20 कर्मचारीको मृत्यु। र स्पेनिस लिगमा रियल मैड्रिडको 100% जितको नतिजा कायमै, गए रातिको खेलमा रियल सोसिडाड 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। सुजल फुड्स प्रालीले आफ्नो उत्कृष्ट उत्पादन चोकोफनको नयाँ विज्ञापन अभियान सुरु गरेको छ। वनली चोकोपन भन्ने सन्देश बोकेको यस विज्ञापन अभियानलाई आकर्षक ढङ्गले देशभर विभिन्न माध्यम मार्फत प्रस्तुत गरिएको छ। चोकोफन देशकै पहिलो र ओरिजिनल चकलेट वेफर हो र यसको मिठो स्वाद हरेक बालबालिकाहरूका मनमा बसेको छ र विगत 2 दशकभन्दा बढीदेखि आफ्ना हरेक ग्राहक वर्गमा मिठास छर्दै आएको छ। यस विज्ञापन अभियान मार्फत बालबालिकाहरूका हरेक रमाइला पलहरूलाई चोकोफनको साथले मात्र पूर्णता मिल्दछ भन्ने सन्देश दिएको छ। बालबालिकाहरूका विभिन्न रमाइला पलहरूमा चोकोफनको साथले थप खुसी र आनन्द प्राप्त हुन्छ र यसरी उनीहरूको रमाइलो र खुसीको अभिन्न अङ्गको रूपमा वनली चोकोफन छ भन्ने अभिप्राय बोकेको यस विज्ञापन अभियानको प्रवर्धन टेलिभिजन, रेडियो, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल मार्फत प्रभाव गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज हिन्दू नारीहरूको महान पर्व तीज अटल सौभाग्यको कामना गरी मनाइयो। देशभरका शिवालयहरूमा महिला भक्तजनहरूको घुइँचो। गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै कताबद्ध भएर अघि बढ्नुपर्ने धारणा। सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र एमाले बीच सहकार्य हुने चर्चा। वर्तमान सरकार ढालेर सरकारमा जाने एमालेको दाउ। हल्ला मात्र भएको सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया। काठमाडौँको तिनकुनेमा भएको सामूहिक हत्याकाण्डका आरोपी सञ्जय भण्डारीलाई पक्राउ गरी सार्वजनिक लेखेर हत्या स्वीकार गरेको प्रहरीद्वारा जानकारी। र स्पेनिस लिगमा रियल मैड्रिडको 100% जितको नतिजा कायमै, गए रातिको खेलमा रियल सोसिडाड 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।